5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। प्राधिकरणको कुल दायित्व करिब रु 3 खर्ब 85 अरब रहेको छ। अहिले हामीले सम्पत्ति धेरै 6 खरबको देखाउँदै गर्दा र नाफा पनि यहाँ देखाउँदै गर्दा हामीसँग क्यास ब्यालेन्स चाहिँ छैन रहेछ र यो तथ्याङ्कलाई अब पत्याउने नपत्याउने आफ्नो हो। तर यदि क्यास ब्यालेन्स हुन्थ्यो भने 10 अरब नेपाल सरकारमा हामीले स्वीकृति लिन चिठी पठाइसकेका छौँ। अल्पकालीन ऋणको ब्याज पनि महँगो हुन्छ, त्यो ब्याज लिनुपर्ने अवस्था आउँदैन थियो। त्यो ऋण त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। 10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। अब हरेक महिना हुने जगेडाबाट हुने नाफाले साउन मसान्तसम्ममा सायद यो पैसा तिर्न सकिने अवस्था हुन्थ्यो। तर साउन मसान्तसम्ममा त्यो निर्माणकारीहरूले, निर्माणकर्ता ठेकेदारहरूले पैसा नपाएर कार्य रोक्दाखेरि हामीलाई धेरै घाटा हुन्छ, निर्माण कार्य पछाडि पर्छ र त्यस हिसाबले हामीले ऋण तिरेर पनि यो भुक्तानी अहिले गरिदिन्छौँ र जहिले नाफाहरू सञ्चालन नाफाबाट जम्मा हुन्छ त्यति बेला त्यो ऋण तिरौँला भनेर यो ऋण लिन प्रक्रिया अगाडि बढेको हो। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज रु 29 अरब र टनकपुर विद्युत जुन निशुल्क पाइएको विद्युत बापत 3 अरब गरी रु 32.5 अरब दायित्व नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने बाँकी रहेको छ। ऋणको ब्याज हो, यो ऋण होइन, यो तिर्नुपर्ने दायित्व बाँकी रहेको छ। महालेखा परीक्षकको प्रतिवेदन यसमा पनि के रहेछ त यो सम्बन्धमा भने विभिन्न वित्तीय संस्थाले वित्तीय विवरणमा विभिन्न शीर्षकमा देखाएको दायित्व 1.5 अरब कसको दायित्व भनी यकिन गर्न नसकेको, रिकन्सिलिएसन पनि गर्न नसकेको। 80-81 सम्म एक्चुअल भ्यालुएसन भन्नाले कर्मचारी तथा अन्य पेन्सनवालाहरूको लागि दिनुपर्ने एक्चुअल भ्यालुएसन अनुसार कर्मचारीलाई अवकाश भुक्तानी गर्दा दिनुपर्ने दायित्व 48.87 अरब रहेकोमा सो भुक्तानी गर्न संस्थाले रु 81 करोड मात्र रकम छुट्याएकोले 81 करोड 48 अरब 87 करोड मध्ये जम्मा 81 करोड छुट्यायो र बाँकी रकम 48 अरब कुन स्रोतबाट भुक्तानी गर्ने भन्ने संस्थासँग योजना नभएको। मैले बुझ्दा यो 48 अरबको रकम एक्चुअल भ्यालुएसन पनि हामीले लगानी गरेर गयौँ, आयोजनाहरूमा विभिन्नमा खर्च गरेर गऱ्यौँ र तर यो चाहिँ हामीले अब कसरी पुर्ताल गर्ने भन्ने चाहिँ संस्थासँग योजना नभएको भन्ने महालेखा परीक्षकको कैफियत देखियो। 62-63 देखि तिर्नुपर्ने दायित्व व्यवस्था अन्तर्गत रु 53 करोड वित्तीय विवरण देखाउँदै आएको, तर प्रचलित लेखामा वर्णन छ सो रकम तिर्न नपर्ने देखिएमा पुनर्लेखन गर्नुपर्ने भन्ने खालको कैफियतहरू महालेखा परीक्षकको देखियो। अब त्यस्तै ऋण तथा दायित्वमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अरब 8 करोड र जम्मा वैदेशिक दायित्व निकायतर्फ 1 खरब 71 अरब 4 करोड गरी जम्मा 2 खरब 48 अरब 12 करोड नेपाल विद्युत प्राधिकरणको दीर्घकालीन ऋण रहेको छ। 2 खरब 48 अरब जुन कुल सम्पत्तिको करिब 40% हो, 39% हो। प्राधिकरणको कुल दायित्व करिब रु 3 खरब 85 अरब रहेको छ। नेपाल प्राधिकरणको कुल दायित्व भन्नाले ऋण तथा अरू दायित्वहरू, ऋण समेत र अन्य नेपाल सरकारलाई तिर्नुपर्ने र अन्य दायित्वहरू गरेर जम्मा 3 खरब 85 अरब विद्युत प्राधिकरणको तिर्नुपर्ने दायित्व रहेको छ। वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व भन्नाले तिर्नुपर्ने हुन सक्ने दायित्वहरू जस्तै अदालतमा रहेका मुद्दाहरूबाट हामी प्राधिकरणले तिर्नुपर्ने हुन सक्ने यस्तै विभिन्न प्रतिबद्धता तथा सम्भावित दायित्व कम्पनीहरूलाई तिर्नुपर्ने भनेर राखिएको, कम्पनीको लगानी गर्ने भनेर छुट्याइएको रकम, यो सबै दुईवटै गरेर प्रतिबद्धता र सम्भावित दायित्व गरेर 69 अरब 57 करोड रहेको छ। र यो किन उल्लेख गरे भने यो पनि हामीले यदि तिर्नुपर्ने भयो भने व्यवस्था कहाँबाट गर्ने यो सोच्नुपर्ने हुन्छ। प्राधिकरण विरुद्ध विभिन्न न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितको मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन माससम्म 8 अरब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। यी आयोजनाहरू जुन कम्पनीहरूले बनाउँदैछन् त्यो कम्पनीहरूले बनाउँदाखेरि ऋण लिँदाखेरि प्राधिकरणले जमानत बसिदिने गरेको छ। तामाकोशी, अप्पर तामाकोशी, मोदी आदि कम्पनीहरूले ऋण लिँदाखेरि सञ्चय कोष, नागरिक लगानी कोष आदि कम्पनी सबैहरूलाई
संस्थागत जमानत माग्दाखेरि प्राधिकरणले दिएको जमानत करिब 41 अरबको जमानत चाहिँ 4113 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। जस्तै मिडल मर्साङदी आयोजना भनौँला अथवा कुनै अरू आयोजनाहरूको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ जमानत प्रदान गरेको छ। यो पनि एक प्रकारको दायित्व हो। त्यो संस्था त्यो कम्पनीले विद्युत उत्पादन गर्न सकेन, घाटामा गयो भने अनि त्यसले तिर्न नसकेको दायित्व म तिर्छु भनेर चाहिँ गरेको दायित्व। बाँकी बक्यौतातर्फ 81 असाढ मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन तर्फको रु 23 अरब 44 करोड सहित 2081 फागुनसम्म प्राधिकरणको जम्मा बक्यौता रु 44 अरब 54 करोड रहेको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन तर्फको 23 अरब 44 करोड मध्ये पहिलो खण्ड 72 साउनदेखि पौषसम्मको 1 अरब 42 करोड, दोस्रो खण्ड 72 माघदेखि 75 सम्मको 6 अरब 11 करोड र तेस्रो खण्ड 2075 जेठ 2077 सम्मको 9 अरब 1 करोड र चक्रिय जरिवाना रकम रु 6 अरब 90 करोड रहेको छ। उपरोक्त अनुसारको बक्यौता असुलीको लागि प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्ने छ भने पहिलो खण्ड र तेस्रो खण्डको रकमको हकमा अदालतमा विचाराधीन रहेको छ। नेपाल सरकारबाट कोभिड छुट, किसान केन्द्र लगायत शीर्षकमा दिइएको छुट बापतको रकम 14 अरब 10 करोड बराबरको रकम शोध भर्न प्राप्त गर्न बाँकी छ, जुन विगतका वर्षदेखि बाँकी रहे आएको भए तापनि नेपाल सरकारबाट प्राप्त हुन सकेका छैन। यसरी डेडिकेटेड फिडर त ट्रङ्क लाइन तर्फको र अन्य सहित जम्मा जम्मी 32 अरब 5 करोड पुराना बक्यौताहरू, यो अन्य सहितका बक्यौता जम्मा 32 अरब 5 करोड रहेको छ र नियमित बक्यौता 12 अरब 49 करोड रहेको छ। यो रनिङ बक्यौता हो र जम्मा जम्मी 44 करोडको बक्यौता रहेको छ। अब यसमा पनि महालेखा परीक्षणको कैफियत के छ भने यस संस्थाले खिम्ती जलविद्युत आयोजनाको आजसम्म पनि स्वामित्व हस्तान्तरण गरी नलिएकाले संस्थाको सम्पत्ति तथा दायित्वको यथार्थ यकिन नभएको र सो कारणबाट महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार संस्थालाई 80-81 को अन्त्यसम्ममा 12 अरब 58 करोडको थप दायित्व सिर्जना हुन जाने देखिन्छ भन्ने यो त्यो प्रतिवेदनको भनाइ छ। भन्नाले यति रुपियाँ चाहिँ अहिले हामीले 2 रुपियाँमा चाहिँ इन्टरिम एग्रिमेन्ट भनेका छौँ। भोलि जे जस्तो दरमा फाइनल हुन्छ त्यो दरमा लिने दिने, बढी भए लिने कम भए तिर्ने भन्ने हिसाबले चाहिँ गरेका छौँ र त्यसमा यदि तिर्नु पर्यो भने 12-49 करोड भन्ने यो चाहिँ महालेखा परीक्षकले भनेको बक्यौता रहेको छ। यो पनि सम्भावित दायित्व हो। अब 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81 को लेखा प्रतिवेदन हो। चालु आबोको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप राजकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन। तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यस बापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ। महालेखाको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका बुदाहरूमध्ये 7 अरब 19 करोड खर्च नलेखेको, फेरि यो चाहिँ यही सम्बन्धमा नाफा नोक्सान सम्बन्धमा महालेखा परीक्षकको कैफियतहरू 7 अरब 19 करोड खर्च नलेखेको, 4 अरब 72 करोड रुपियाँ आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी लेखाङ्कन गरेको तथा 29.91 करोड आम्दानी नबाँधेको देखिन्छ। समग्रमा आर्थिक वर्ष 2080-81 मा देखाएको नाफा नोक्सान हिसाबमा थप समायोजन गरी यी जति कैफियतहरू छन् ती सबैलाई समायोजन गरी नाफा नोक्सान कायम गर्नुपर्ने देखिन्छ भन्ने यो महालेखा प्रतिवेदन हो। अहिले हामीले यसैलाई यथास्थितिमा नाफा नोक्सान कायम गर्दा यो नाफा नोक्सानले फेरि विवाद जन्माउन सक्छ। त्यसैले यसलाई हामीले यथास्थितिमा यही शब्दमा यो श्वेतपत्रमा उल्लेख गरेका छौँ। यी नाफा नोक्सान, दायित्व, सम्पत्ति आदि विषयमा लेखिएका कैफियत सहित अन्य अरू के कस्तो वास्तविकता हो भन्ने बारेमा हामीले ड्यू डिलिजेन्स अडिट गरेर त्यसले देखाएको चिजलाई मात्रै हामी थप श्वेतपत्रमा उल्लेख गर्नेछौँ भनेर अहिले हामीले त्यसलाई जोडेर यति नाफा वा यति घाटा भनेर चाहिँ यहाँ उल्लेख गरेनौँ। यो विवादित तथ्याङ्क हुन सक्छ भनेर यसलाई हामीले उल्लेख गरेनौँ। तर यसले के चाहिँ देखाएको छ यो श्वेतपत्रले भने महालेखा प्रतिवेदनले यी चिजहरू समायोजन गर्नु भनेको छ है। जस्तै 7 अरब 19 करोड खर्च नलेखेको,
लेख्नुपर्ने 4.72 करोड आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी देखाएको तथा 29.91 करोड आम्दानी नबाँधेको, अब भएको आम्दानी नबाँधेको भनेर देखाइरहेछ। यसरी महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएको कैफियत र नेविप्राले तयार गरेको वास्ला तथा नाफा नोक्सान विवरण आदिमा मूलभूत रूपमा फरक पर्न गएकोले यस संस्थाको वास्तविक आर्थिक अवस्था पहिचान गर्ने र प्रस्तुत तथ्याङ्कको विश्वसनीयता कायम गर्ने हेतुले प्राधिकरणको वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरूको विस्तृत विश्लेषण, मूल्याङ्कन लगायत सम्पत्ति तथा दायित्वको यथार्थ अवस्था सुनिश्चित गर्नका लागि ड्यू डिलिजेन्स अडिट DDA को प्रक्रिया अगाडि बढाइनेछ। यस सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसकेको छ ड्यू डिलिजेन्स अडिट गर्ने भनेर। यसरी गरिएको ड्यू डिलिजेन्स अडिट DDA पश्चात प्राप्त वास्तविक वित्तीय विवरण सहितको प्रतिवेदन त्यस पछाडि मात्र यस श्वेतपत्रको अनुक्रम सिक्वेलको रूपमा यस श्वेतपत्रको अनुक्रममा जारी गरिनेछ। प्राधिकरणको आय र खर्च बजेट अब यो नाफा नोक्सान र दायित्व सम्पत्तिपछि तत्कालको क्यास फ्लो के छ त भन्नेमा 81-82 को लागि प्राधिकरणको प्रक्षेपित आय 1,79 अर्ब रहेको रहेछ। त्यसमध्ये स्वीकृत बजेट 81-82 को अहिले चलिरहेको वर्षको स्रोत आएको 1,79 अर्ब, स्वीकृत बजेट 2,28 अर्ब 77 करोड। उक्त अनुसार बजेट घाटा रु 29 अर्ब 75 करोड मध्ये 14 अर्ब 65 करोड नेपाल सरकारबाट विगत वर्षहरूको शोध भर्न पाउनुपर्ने, त्यसबाट बेहोर्ने, 8 अर्ब 26 करोड डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता वसुलीबाट पाउने, त्यसबाट बेहोर्ने र बाँकी 10 अर्ब बराबरको ऋण पत्र जारी गरी परिपूर्ति गर्ने गरी बजेटमा नगद प्रवाहको अनुमान गरिएको थियो। साथै प्रक्षेपित आयमा विद्युत बिक्रीको अनुमान बढी राखिएको देखिन्छ। गत असोजको बाढीबाट विभिन्न उत्पादन केन्द्रमा भएको क्षति, जो असोज 12 को बाढीबाट, त्यसको कारणले निर्यात घटेको थियो। त्यो असोज कार्तिक निर्यातको मौसम, निर्यातको समयमा निर्यात घटेको थियो, विशेष गरी अप्पर तामाकोसी र आन्तरिक बिक्री समेत कम हुन गएबाट वास्तविक बिक्रीमा करिब रु 18 अर्ब न्यून हुने देखिएको थियो। र यसरी स्वीकृत बजेटमा प्रस्तावित नगद प्रवाह जुन क्यास फ्लो छ त्यसको अनिश्चितता भन्नाले यी जुन अगाडि भनिएका नेपाल सरकारबाट पाउनुपर्ने शोध भर्ना, डेडिकेटेड फिडरको पैसा आउनुपर्ने, ऋण पत्र आदि कुराहरूको अनिश्चितताको बावजुद स्रोतभन्दा बढी निर्माण कार्य अघि बढेको र त्यसबाट हालको नगद सङ्कट उत्पन्न भएको देखिन्छ। जुन अहिले जुन भनियो 11 अरबको बिलहरू ठेक्कापट्टाको आएर बसिरहेको छ, दिनदिनै ढकढक्याउँछन्, तर दिनलाई हामी छौँ। अहिले पैसा नभएर हामी ऋण लिन गइरहेछौँ र यो नगद सङ्कट यही कारणले बढेको भन्ने देखिन्छ। नेपाल सरकारको सेयर तथा ऋण लगानीमा नेपाल सरकारको लगानीको बारेमा ऋण लगानी सञ्चालित विभिन्न आयोजनाहरूमा विनियोजित रकम निरन्तर घट्दो क्रममा रहेको छ। यो एउटा अब्जर्भेसन यहाँ पनि उल्लेख गर्न योग्य छ। नेपाल सरकारको ऋण तथा लगानी निरन्तर घट्दो रहेको छ। चालु आबमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ विनियोजित 4 अर्ब 26 करोड विगत वर्षको तुलनामा अत्यन्त न्यून रहेको छ। योभन्दा अघिल्लो वर्ष 13 अर्ब, त्योभन्दा अघिल्लो वर्ष 20 अर्ब, यसरी भनेपछि हरेक वर्ष यो घटेको देखिन्छ अहिलेको दिनमा। र यो वर्ष जम्मा 4 अर्ब 26 करोड, त्यसमा पनि यस आबको फागुन मसान्तसम्म 4 अर्ब मध्ये पनि जम्मा 1 अर्ब 46 करोड मात्र प्राप्त भएको छ। प्राधिकरणबाट 14 अर्ब 53 करोड आयोजनाहरूमा खर्च भएको छ। 73-74 देखि हालसम्म करिब 59 अर्ब रकम सहायक तथा सम्बद्ध कम्पनीहरूमा लगानी भएको छ। सो यसरी चाहिँ हामीलाई अहिले स्रोतको क्रन्च बढ्दै गएको छ। हरेक अब यो वर्ष र अब आगामी वर्षहरूमा यो बढ्दै जाने देखिन्छ। गत वर्ष 13 अर्ब दिएको सरकारले यो वर्ष जम्मा 4 अर्ब 26 करोड दिएको छ। अब अन्तिममा कति थप्छ, केही थपिदिएदेखि त्यसले अलिकति राहत हुन्थ्यो। अहिले यो अवस्था प्राधिकरणको वित्तीय रूपमा झन्डै भन्नुपर्दाखेरि अहिले खल्ती टाट पल्टेको अवस्थामा, यस्तो अवस्थामा नेपाल सरकारले ऊर्जा क्षेत्रमा गर्ने लगानी तत्काल प्रतिफल दिने लगानी क्षेत्र हो भन्ने बुझेर थप बजेट व्यवस्था गरिदिएको खण्डमा प्राधिकरणको सायद अलिकति रिलिफ हुने थियो। हामीले धेरै लगानी आय सहायक तथा सम्बद्ध कम्पनीहरूमा गरेका छौँ र धेरै ठेक्कापट्टाहरू अघि भने जस्तै अहिले गरेर त्यो निर्माणाधीन अवस्थामा छन्। तिनीहरू अहिले त 11 अर्ब आए, अरू बाँकी जुन आउँछन् कमिटमेन्ट 70 अर्बको क्रिएट भएको छ, ती आए भने त्यसपछि के होला, विकराल अवस्था देखिन्छ।
नेपाल सरकारले यदि पैसा थप ऋण लगानी नदिने हो भने प्राधिकरण त्यो पैसा तिर्नको लागि कहाँ कुन ठक्कर कति खानुपर्ने हो र कसरी गर्ने हो, त्यसको लागि नेपाल सरकारको सहयोग अत्यन्तै जरुरत छ। हामीले अहिले अल्पकालीन ऋण लिनलाई प्रोसेस गरेका छौँ। बिड बन्ड 20 अरबको लागि पनि प्रोसेस गरेका छौँ। अहिले भर्खरै हिजो मात्र एउटा पत्र आएको छ, बिड बन्ड के कति कारणका लागि चाहियो र यसलाई कसरी फिर्ता भुक्तानी गर्ने भन्ने आदि कुराहरू सोधेर पठाउनु भएको छ। हामी त्यसको तुरन्तै दिन्छौँ र यी विभिन्न उपायहरू गरेर हामी अब यसलाई कोसिस त गर्छौँ, तर नेपाल सरकारको सहयोग त अत्यन्तै जरुरत छ। प्राधिकरणको विगत 4 वर्षको परिस्थिति हेर्दा औसतमा विद्युत बिक्रीबाट हुने आम्दानीको करिब 60% त विद्युत खरिदमै जाँदो रहेछ। 59% त विद्युत खरिदमै जाने रहेछ र यो अनुपात आगामी दिनहरूमा अझ बढ्दै जान्छ। किन भन्दाखेरि प्राधिकरणको आफ्नो अनुपात विगतमा 60, 50, 40 हुँदै अहिले 1/3 छ। अझै घट्दै गएपछि प्राधिकरणको बाँकी जति पनि विद्युत छ त्यो त खरिद गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो खरिदको अनुपात अझै बढ्दै जान्छ। प्राइस एस्कालेसन छ, पिपिएहरूमा प्राइस एस्कालेसन छ, त्यस उसले पनि विद्युतको खरिद दर बढ्दै जान्छ। तर हाम्रो विद्युतको बिक्री दर चाहिँ करिब कन्स्ट्यान्ट रहेको छ। समायोजन 3 वर्ष अगाडि भए तापनि महसुल खास 73 सालदेखि मूलभूत रूपमा महसुल दर वृद्धि भएको छैन र अहिले 3 वर्षदेखि त्यसको रिभ्यू नै भएको छैन। त्यसको कारणले प्रतिफल रिटर्न अन एसेट्स एकदम न्यून रहेको छ र पुँजीगत खर्च जुटाउन कठिन भएको छ। अब यी समस्या र चुनौतीपछि अब भावी योजना के छन् त? यो निराशा मात्र होइन, आशाको कुराहरू के छन्, कसरी गर्ने? हामी एउटा वित्तीय व्यवस्था जुटाउने सधैँ प्रयास गर्दै जानेछौँ र त्यस सँगसँगै अब केही कार्यक्रमहरूमा प्राथमिकताहरू परिवर्तन गरेर पहिले जस्तो पैसा धेरै छैन हामीसँग भने एक एक पैसालाई हिसाब गरेर त्यसको सबैभन्दा बढी प्रतिफल आउने ठाउँमा खर्च गर्नुपर्ने छ र हामीले आफ्नो कम्मर पेटी कस्नुपर्ने समय आएको छ। प्रस्तुत चुनौतीहरूलाई क्रमशः निराकरण गर्दै प्राधिकरणको दिगो र मजबुत आर्थिक सुधार मार्फत ऊर्जा सुरक्षाको अवस्थालाई सुदृढ गर्दै विश्वसनीय विद्युत उपलब्ध गराउनु अहिलेको प्रमुख आवश्यकता रहेको छ। विश्वसनीय विद्युतको लागि ऊर्जा सुरक्षाको बन्दोबस्ती र विद्युतीय सञ्जालको सुदृढीकरण, यो दुईवटा व्यवस्था गर्नुपर्ने हुन्छ। एकातिर सप्लाईमा ऊर्जा सुरक्षाको व्यवस्था गर्नु पर्यो र डिस्ट्रिब्युसनमा नेटवर्कको स्ट्रेङ्थन गर्नु पर्यो। यसका लागि आगामी 5 वर्षभित्र बृहत लगानी अत्यावश्यक छ। 28,500 मेगावाट 10 वर्षमा भन्दै गर्दा त्यो भनेको अहिलेको भन्दा जति अहिले लगानी गर्यौँ त्योभन्दा पनि अझ बृहत रूपमा गर्नुपर्ने हुन्छ। अहिले जति गरेका छौँ त्यसबाटै अहिले यो हाम्रो अवस्था छ भने अझ अगाडि कति लगानी गर्नुपर्ने हो, यसले यो श्वेतपत्रले यो देखाउन पनि खोजेको छ। ऊर्जा सुरक्षाका लागि निकट भविष्यमा नै ब्याट्री एनर्जी स्टोरेज सिस्टम र पम्प स्टोरेज प्लान्टको निर्माण कार्य अगाडि बढाइनेछ। यी स्टोरेज सिस्टमहरूको प्रतिफल दरको बारेमा विभिन्न टिका टिप्पणीहरू भएका छन्। हाम्रो अहिलेको अनुभवबाटै पनि देखिन्छ कि यसले तत्काल इमिडिएटली रिटर्न नदिए पनि यसको इन्डिरेक्ट प्रतिफल, इन्डिरेक्ट रिटर्न देखिन्छ। त्यसैले नै अहिले संसारभर, भारतमा पनि हेर्नुभयो भने पम्प स्टोरेजलाई अत्यधिक प्रोत्साहन दिइराखिएको छ। युरोप र अमेरिकामा अझै बढी दिइराखिएको छ। यो क्लिन स्टोरेज सिस्टम हो भनेर नेपालमा यसको रिकग्निसन नै भएको देखिँदैन। हाम्रो विद्युत ऐनमा यसको व्यवस्था छैन, प्रस्तावित विद्युत ऐनमा पनि यसको उल्लेखै देखिँदैन। धेरै पटक मैले विभिन्न संसदीय समितिहरूमा यसलाई ध्यानाकर्षण गराएको छु र ऊर्जा सुरक्षाको यो कन्सेप्ट नयाँ हुँदै होइन, धेरै पुरानो हो, तर यसलाई त्यति अगाडि महत्त्व दिएको देखिँदैन। यसलाई गर्नै पर्ने छ ऊर्जा सुरक्षाको लागि। र नेपालको लागि जहाँ नदी नाला वर्षातमा एकदम 3 गुणा बढी हुने र सुक्खामा 1/3 पनि नहुने गरेका नदी नाला छन्, त्यस्तोमा आधारित आयोजना प्रणालीमा त यो अत्यावश्यक नै हो, जसको इन्डस्ट्रियल लोड कम छ, डोमेस्टिक लोड बढी भएको हुनाले बिहान र बेलुका बेसरी बिजुली बढ्छ डिमान्ड र दिउँसो र राति तल हुन्छ। त्यस्तो ठाउँमा यो यस्ता खालका ऊर्जा सुरक्षाको अपनाउन जरुरी छ। अब विश्वसनीय विद्युतको लागि वितरण फिडरमा अटो रिक्लोजर, स्मार्ट लोड ब्रेक स्विच जडान कार्य आगामी वर्षबाट सुरु गरिनेछ, जसबाट वितरण लाइनमा कुनै एक ठाउँमा अवरोध आउँदा अरू भागमा विद्युत सुचारू राख्ने व्यवस्था हुनेछ।
मुख्य सहरहरूमा 100 केभी सबै सहरहरूमा 100 केभीए देखि माथिका वितरण ट्रान्सफर्मरहरूमा स्मार्ट मिटर जडान गरिनेछ। र ट्रान्सफर्मरमा स्मार्ट मिटर जडान गर्दाखेरि ग्राहकहरूमा आउने विद्युत अवरोध सामूहिक रूपमा स्थान र प्रकृति तुरुन्तै पत्ता लाग्छ र शीघ्र समाधान गर्न सकिने भएबाट जुन विद्युतको विश्वसनीयता छ बढ्नेछ। त्यसको साथै हाल निर्माण भएको शिवचटारमा निर्माण भएको डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरलाई अब 24 घण्टा सञ्चालनमा ल्याउने व्यवस्था गरिनेछ, जसबाट नियन्त्रण र उपत्यकाको सप्लाईको नियन्त्रण र अनुगमन हुनेछ। नेपाल सरकार नेइप्रा दात्री निकाय समेतको सहयोगमा आगामी 2 वर्षभित्र सम्पूर्ण जिल्लाहरूलाई विद्युतीकरण गरिनेछ भन्नाले करिब 5% वडाहरूमा विद्युतीकरण हुन बाँकी छ र ती जिल्लाहरूमा विद्युतीकरण गरिनेछ। प्राधिकरण आफै वा सहायक कम्पनी मार्फत अपर अरुण 1063 मेगावाट, हामीले अपर अरुणलाई धेरै नै प्राथमिकता दिएको छौँ। यो हाम्रो गेम चेन्जर भनौँ या ट्रान्सफर्मेटिभ भनौँ, यो आयोजना हो र यसलाई कुनै पनि बहानामा रोक्ने र रोक्न दिइने छैन। यसलाई हामी अगाडि बढाउँछौँ। हामीले चिलिमे पनि त्यस्तै च्यालेन्जिङ अवस्थामा बनाएका हौँ। अहिले हेर्दाखेरि अप्पर अरुणको अगाडि चिलिमे केही पनि होइन, तर त्यति बेलाको त्यो वातावरण हेर्नुभयो भने अप्पर अरुणको भन्दा त्यति बेला चिलिमेको अझ बढी ठुलो चुनौती थियो। कसैले विश्वासै गर्दैन थियो नेपालीले 1 मिटर टनल पनि खन्न सक्छ भनेर, अथवा 1 मिटर ट्रान्समिसन लाइन पनि बनाउन सक्छ भनेर। नेपालीले सक्दैन भन्ने वातावरणमा चिलिमे बनाएको हो भने अहिले 1063 बनाउनलाई हामीलाई त्यति ठुलो चुनौती होइन, हामीले यो बनाउनु नै पर्छ। उत्तर गङ्गा 828 मेगावाट, दुधकोशी 670 मेगावाट, सुनकोशी 3 683 मेगावाट, जलाशययुक्त जावा तिला 70 मेगावाट, अर्धजलाशयुक्त आयोजना लगायतका जलविद्युत आयोजनाहरूको निर्माण गरिनेछ। न्यू बुटवल लमही, तिङ्ला दुधकोशी ढल्केवर, अरुण इनरुवा यस्ता 400 केबीका लाइनका केही नामहरू यहाँ राखियो। अरू 132 केबीका लाइनहरू धेरै नै छन्। इनरुवा न्यू पूर्णिया, लम्की दोदोधारा बरेली र चमेलिया जलजेबी तथा चिलिमे हब केरुङ, यो चाइनापट्टि चिलिमे हब केरुङ र उत्तराखण्डपट्टि चमेलिया जलजेबी र अरू यी 4 लाइनहरू चाहिँ अन्तर्देशीय प्रसारण लाइनहरू को निर्माण कार्य अगाडि बढाइनेछ। उत्पादन, प्रसारण र वितरण प्रणालीको लागि आगामी 5 वर्षभित्र निर्माणाधीन आयोजनासहित करिब 6 खरबको बजेट आवश्यक हुने, त्यसमध्ये 4 खरब वैदेशिक र 2 खरब आन्तरिक स्रोतबाट जुटाइने लक्ष्य एउटा महत्त्वाकांक्षी रूपले लिएको छ। प्राधिकरणमा हाल सिर्जित दायित्वहरूको प्रभावकारी व्यवस्थापनका लागि अल्पकालीन ऋण परिचालन गर्नेका साथै नेपाल सरकार समक्ष थप बजेटको प्रस्ताव गरिनेछ। लागत र लाभ, कस्ट र बेनिफिटको विश्लेषणको आधारमा मात्र आयोजनाहरूको प्राथमिकीकरण गरी आवश्यक लगानी जुटाउन, स्थानीय स्रोतको परिचालन, राष्ट्रिय पुँजी बजारमा विभिन्न औजारहरू प्रयोग गरेर स्थानीय स्रोतको परिचालन गरिनेका साथै अन्तर्राष्ट्रिय वित्तीय संस्था जस्तै एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायतसँग सहकार्य गरिनेछ। विगत 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएकोले समयानुकूल विद्युत महसुल समायोजन गर्न आवश्यक पहल गरिनेछ। मन्त्री परिषदको निर्णयअनुसार डेडिकेटेड तर ट्रङ्क लाइनको बक्यौता प्रचलित विद्युत वितरण तथा सङ्कलन विनिमावली अनुसार असुलीको प्रक्रिया तत्काल अगाडि बढाइनेछ। सडक बत्ती तथा सरकारी बक्यौताका साथै अन्य बाँकी बक्यौता नेपाल सरकारको सहयोगले असुल गरिनेछ। प्रतिबद्धता, 5 वटा प्रतिबद्धता छन्। 1 ऊर्जा सुरक्षा, 2 विश्वसनीय विद्युत, 3 वित्तीय व्यवस्थापन, 4 विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5 दक्ष जनशक्ति। नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउनलाई प्राधिकरणले दीर्घकालीन समाधानको लागि जलाशयुक्त आयोजना, मध्यकालीन पम्प स्टोरेज आयोजना र अल्पकालीन BESS ब्याट्री स्टोरेजलाई प्राथमिक साथ अगाडि बढाइन्छ। यसका अलावा विद्युत आयात निर्यात मार्फत ऊर्जा असन्तुलनलाई व्यवस्थापन गरिनेछ। विश्वसनीय विद्युत ग्राहकहरूलाई विश्वसनीय विद्युत सेवाको सुनिश्चितताको लागि प्रसारण र वितरण सञ्जाल सुदृढीकरण र ऊर्जा सुरक्षाको उपायहरू अपनाई ग्राहकवर्गसम्म विश्वसनीय विद्युत पुर्याइनेछ। यसको मानाङ्कको रूपमा साइदी सप्लाई एभरेज इन्टरप्सन फ्रिक्वेन्सी इन्डेक्स, सप्लाई एभरेज इन्टरप्सन ड्युरेसन इन्डेक्स, काइदी जस्ता अन्तर्राष्ट्रिय अभ्यास रहेका विश्वसनीयताको मानाङ्कहरूलाई स्थापित गरेर क्रमशः सुधार गर्दै लगिनेछ। वित्तीय व्यवस्थापनमा प्राधिकरणमा देखिएको तरलता व्यवस्थापनको लागि अल्पकालीन ऋण लिने र दिगो वित्तीय व्यवस्थापनको लागि विद्युत महसुल समायोजन गर्नुका साथै आन्तरिक बाह्य नवीनतम वित्तीय उपकरणहरू, इनोभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जस्तै बन्ड, डिभेन्चर आदिको प्रयोग र क्लाइमेट फाइनेन्सिङ आदि जस्ता स्रोतको अधिकतम परिचालन गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित गर्दै आय अभिवृद्धि, बेरुजु फर्चोट, बक्यौता वसुली, जोखिम व्यवस्थापन, स्वावट नियन्त्रण तथा खर्चमा मितव्ययिता कायम गर्ने लगायतको उपायहरू अपनाई
सुदृढ वित्तीय व्यवस्था अनुशासन लागू गरिनेछ। विश्वसनीय र पारदर्शी तथ्याङ्क प्राधिकरणको प्राविधिक तथा वित्तीय तथ्याङ्कहरूमा एकरूपता र अन्तर्वार्ताका लागि ERP, RMS जस्ता आधुनिक सफ्टवेयर प्रणालीलाई प्रयोगमा ल्याइनेछ। प्राधिकरणले सार्वजनिक गर्ने महत्त्वपूर्ण सूचकाङ्क र तथ्याङ्कहरूलाई विश्वसनीय र पारदर्शी बनाउन सोको गणना विधिहरू समेत सार्वजनिक गरिँदै लगिनेछ। दक्ष जनशक्ति संस्थाको उद्देश्य प्राप्तिको लागि त्यहाँको मानव स्रोतको भूमिका महत्त्वपूर्ण हुने गर्छ र संस्थाको हित त्यही मानव स्रोतको कार्य सम्पादनमा भर पर्ने हुन्छ। तसर्थ न्यायिक मानव स्रोतको प्रभावकारी व्यवस्थापनको लागि कर्मचारीहरूलाई प्रविधि मैत्री, प्रतिस्पर्धी, व्यावसायिक बनाउनको साथै कर्मचारीको कार्यदक्ष अभिवृद्धि गर्न तालिम नीतिलाई अविलम्ब कार्यान्वयन गरिनेछ। अन्तमा नागरिकहरूमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने अठोट गर्दै ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने तथा आन्तरिक खपत हुन नसकेको विद्युत निर्यात गरी देशको समृद्धिमा टेवा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपाल विद्युत प्राधिकरण सरोकारवाला सबैबाट साथ सहयोग र शुभेच्छा प्राप्त हुने अपेक्षा राखेका छौँ।